गाइस वेलकम टु न्यू च्यानल है। अब म चाहिँ एउटा नयाँ भ्लग बनाउँदैछु। हजुरलाई त्यस्तो गर्नलाई के गर्नुपर्छ नि त? हजुरलाई ड्रइङ्स बनाउनु छ भने मेरो सिक्नु है त कसरी बनाउने भन्दा पहिला उस्किनुपर्छ। पहिला ट्रिगर हैन पुरै धेरै ट्रिगर हाल्नु 4-5 वटा ट्रिगर हाल्नुपर्छ। जोडी बनाएर हाल्नुपर्छ। तर दुईटा हाल्नु पर्ने हुन्छ खानुपर्छ। तर चारवटा त खानुपर्छ त्यो लाइन्स मेरो खासै बन्दैन तर दाँतको तर हल्ने दाँतबाट सिक्नु यसरी नि बन्न सक्छ। यहाँ दुईटालाई टोकेर म यहाँ सोडा बनाएको थिएँ। अब कस्तो भयो म जाने यता छ जगन्नाथ प्रेमादम देखो स्प्राइटको बोतलमा मैले सोडा हाल्थेँ। मैले पछि देखाउँछु है। अनि सिक्मा कबाब बोल्दैन बाई बाई टाटा। मैले ब्लग बनाएर